दलहरूको सरकारमा सहभागिताको परिस्थिति अलिकति बदलिएको र सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ र मैले प्रधानमन्त्रीज्यूको वक्तव्य प्रस्ताव वक्तव्य राम्ररी सुने उहाँको तर्क विश्लेषण सबैले मिलेर नै यसलाई यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर अब अहिले चाहिँ किन समर्थन नगर्ने भनेर मैले समर्थन गरेँ। अब पोहोर समर्थन गर्न हुने पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन, यसपल्ट के भयो त्यस्तो? फेरि ठ्याक्कै टर्न अबाउट मान्छे उही अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कन्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि, हजारवटा मुसा खाएपछि बिरालो कन्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति, अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कङ्ग्रेस मात्रै होइन अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि, यो सरकार परिवर्तन यताउता खतरा खुत्रु कि सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो कुन देश आयो कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो नेपाली कङ्ग्रेसलाई मैले नेपाली कङ्ग्रेसको कार्यक्रम थियो त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्या र गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ, मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर। तर
बुझ्न त कङ्ग्रेसले अलिअलि बुझ्या हुँदो। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ, त्यस बेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो। अहिले नयाँ समीकरणमा आएका मित्रहरूलाई होस् र होस् है भनेर, त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। बहत्तर सालमा हामीले 70 चुनावपछि नेपाली कङ्ग्रेसको मेजोरिटी थिएन, हामीले नै नेपाली कङ्ग्रेसलाई, म अग्रसर भएर के भने भने नेपाली कङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो, लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ। अब पालना गर्ने हो भने वचन काफी छ, धेरैपल्ट कागज गरेर ती कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने, पछि त सहमति कता हो कता, प्रस्ताव गर्नु होला भने त आफै उम्मेदवार हुन पो पुगिराख्यो। अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन, भइगयो यो अब। तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाक्का साथ गर्यो नि रोस्टममा उभिएर, अचम्म लाग्यो मलाई, यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि, यसो एउटा औँला देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने, यस्तै धेरै एउटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए। मलाई नेपाली कङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन, तर खालि साह्रै एकदम बाछा बन्धनमा अडिएको इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लागेको हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ क्या, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर त्यति। अहिलेको यो परिस्थिति, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो कसरी बन्यो के बन्यो भन्ने कुरा, हाम्रो योगदान होइन, हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो किन बोल्दैन। एउटा विशेषता के भने, एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन, यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठी माला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो, ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट,
त्यतापट्टि पनि नजाउँ भइगयो। अब यो परिवर्तन भएको छ, यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरता हो, खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर दुई महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले एक वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन, दुई महिना नभइकन। अहिले चाहिँ अस्थिरता, त्यता पनि म जान चाहन्न। अब देशको परिस्थिति सुखद छैन, देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाममा पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक सङ्कीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्र खोक्रो पार्ने प्रयास भएका छन्। भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले, हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ, अन्त्य गर्नै पर्छ तिनलाई। सामाजिक न्याय समानताका आधारमा सामाजिक सद्भाव कायम गर्नुपर्छ, राष्ट्रिय एकता बढाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्, यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन। यो देश एउटा जाति विशेषको देश होइन, यो देश एउटा धर्म विशेषको होइन, यो राज्य एउटा धर्म विशेषको होइन, यो राज्य सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो, र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ। अनि यति कुरा पनि हामी डेमोक्रेसी भन्छौँ र डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौँ? हामीले देशलाई एकताबद्ध बनाउनुपर्छ, सबैको साझा राज्य हो त्यो अवधारणा, त्यसको कार्यान्वयन हुनुपर्दछ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो वेशभूषा सबैले इन्जोय गर्न पाइन्छ, त्यसको अभिवृद्धि गर्न पाइन्छ, आफ्नो आफ्नो भाषाको वृद्धि गर्न पाइन्छ, र सहअस्तित्व, सहिष्णुता, पारस्परिक मेल, सद्भावका साथ एकअर्कालाई सहयोग पुर्याउन सकिन्छ, सहयोग पुर्याउनुपर्छ। नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्, तिनको रक्षा र सम्वर्धन हुनुपर्छ, आवश्यकता त्यो हो। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा, यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सके होला? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको हाम्रो, संविधानप्रतिको हाम्रो निष्ठा छ कि छैन? आधारभूत प्रश्नहरूप्रतिको निष्ठा छ कि छैन? छैन भने
त्यो छलफल गर्न सकिन्छ सदनभित्र, तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमन गमनको त्यो बराठको सिंह फुकेर त्यसबाट देश अगाडि जान सक्दैन। यस कुरामा हामी सिंहै सदन सजग हुनुपर्दछ, हामीले लिड गर्नुपर्दछ सही कुरामा। नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले, जनताको सर्वोच्च जनप्रतिनिधि थलो, तर संसदमा पनि हुने, अराजकताको पनि नायिकै हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, राजनीतिमा यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हामीले रोजेर ल्याएको, प्रतिस्पर्धा भयो भिन्न भिन्न दल भयो भनेर आत्तिनु छटपटाउनु हुँदैन। यो त हामीले रोजेर ल्याएको प्रणाली हो नि। एक दल भयो भने निषेधको राजनीतिले त एक दलीय एकाधिकार बादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार काङ्ग्रेसका प्रिय मित्रहरू, अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिया थियौँ, गरी खानु सही भनेका थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ, नम्र पाराले गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ। अनेक समस्याहरू छन् हामीले समाधान गर्नुपर्ने। अस्ति मैले सुने शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निर्माण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा, कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा, काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट, जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईवटा कुराहरू छन्, त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनुपर्छ भनेर। हाम्रो भनाइ सधैँ एउटै छैन र, कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेका छ, व्यवधान गरेकै छैन त। त्यसर्थ हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक र सहिष्णु उदार सत्तापक्ष भएर चल्नुपर्छ डेमोक्रेसीमा, म भन्छु। अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिप्पिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिप्पिएको मात्रै भन्छु, यत्तिको छिप्पिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त,
भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पररी कुरा हो नि, घामजुन रैन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन, 10 वर्ष 20 वर्ष। अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो, सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु, यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेका छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो, यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार, यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो, एमालेसँग कुरा चल्दैन, वा कुरै नचल्ने, 3-3 वर्षसम्म एक कुरा गरौँ न, पुराना मित्र हौ हामी, यो देशका समस्या बारेमा कुरा गर्नु न, कुरै चल्दैन। अनि हामीले के बुझ्नुपर्छ भने, अहिलेको संसदमा कसैको पनि मेजोरिटी छैन। नेपाली काङ्ग्रेसले के कसरी ल्यायो, 2-4 वटा सिट हामीभन्दा बढी ल्याएको छ, के कसरी ल्यायो म अहिले भन्न चाहन्न, 2-4 वटा सिट बढी ल्याएको छ, सँगसँगै हामी पनि छौँ र पपुलर भोटमा हाम्रो अलिक कङ्ग्रेसको भन्दा अलिकति बढी पनि छ। अनि कुरै चल्दैन, बोली चल्दैन, यो त अलिकति, यो त हुनै थियो। अब यस्ता खालका प्रवृत्तिहरूलाई, यस्ता खालका कुराहरूलाई अन्त्य गरौँ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो, म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ कुरा गरौँ, कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन, आउनुहोस् कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश, भ्रष्टाचार रोक्नु पर्दछ, कमिसन तन्त्र रोक्नु पर्दछ, तस्करी रोक्नु पर्दछ। अब अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या, नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि, यसमा होइन। म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ, यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ, आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि।
अघि प्रधानमन्त्रीज्यूले राखिसक्नु भएको छ। सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका आरती शाहका आमासँग सम्वाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यतिथि छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा दिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिनँ भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुलस्त कुरा राख्नुभएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।